आर्थिक क्षेत्र को राष्ट्रक मूलुक गरिमामय संस्था को नेतृत्व दिन गई रव भी करना चाहूँ आज साक्षिक भादा म आज भावन भी भैर छु 50 वर्ष पीछे को इतिहास में एउटा महिला उद्योग वाणिज्य महासंघ में नेतृत्व करना गई र मैं जी नजिक मेरे ये नेतृत्व दिने समय आई गर्व को साथ साथ मलाई आफू अलिकति गंभीर पनि भएको छु किनभने जिम्मेवारी आफ्नो काँधमा आएपछि आफूलाई गंभीर भएको पनि एउटा महसुस गरेको छु र आज म सम्पूर्ण मेरा मित्रहरू पूर्वदेखि पश्चिम जिल्ला नगरका साथीहरू वस्तुगतका मित्रहरू एसोसिएटका मित्रहरू र सम्पूर्ण उद्योग व्यवसायीहरू मेरा अग्रजहरूसँग लाई पनि म आज मलाई माया र सत्कार दिएर मलाई विश्वास गरेर यो ठाउँमा पुर्याउनको लागि सहयोग गर्नु भएको छ त्यसका लागि म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद पठाउन चाहन्छु र आगामी आउने दिनहरूमा पनि उहाँहरूको सरसल्लाह सुझाव लिएर म आफ्नो कार्यपटमा अधिक रहन्छु भन्ने पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु जुन हाम्रो युवा जनशक्ति एउटा प्रोडक्टिभ एज बाहिरिन गइरहेको छ त्यसका लागि के गर्न सकिन्छ भन्ने कुरामा 7 वटा प्रदेशमा यो युवा जनशक्तिलाई तालिम र विभिन्न सङ्घ संस्थाहरूसँग सरकार र विभिन्न बाहिरी सङ्घ संस्थासँग मिलेर एउटा टेक्निकल स्कुलहरू खोल्ने पनि मैले योजनामा राखेको छु अर्को योजना विज्ञ समूहको गठन गर्ने महासंघमा जसले गर्दा उहाँहरूको सरसल्लाह सुझाव लिएर अगाडि बढ्नको लागि मद्दत हुन्छ नेपाल र भारतका बीचका ट्रेडलाई कसरी बढाउन सकिन्छ खास गरी विभिन्न मैले देख्दै आएको छु विभिन्न समस्याहरू भन्सार सम्बन्धी र विभिन्न बोर्डरमा भएका समस्याहरूलाई कसरी हामीले त्यसलाई समाधान गर्ने भनेर बोर्डर एरियामा जस्तै बिहारदेखि लिएर बङ्गालदेखि लिएर युपीदेखिका बोर्डरहरूमा इन्डियन एम्बेसीसँग पनि मिलेर कार्य गर्ने योजना राखिएको छ यस्तै गरेर पूर्वाधार विकासमा पिपिपी मोडलमा अगाडि बढ्ने योजना पनि रहेको छ भने अहिले देखिएको जुन राजनीतिक अस्थिरता छ त्यसमा सबै राजनीतिक दलहरूलाई सँगै टेबलमा राखेर सांसदबाट एउटा आर्थिक विकासको लागि समृद्धिको लागि सङ्कल्प प्रस्ताव पास गर्ने पनि योजना रहेको छ र अवश्य नै स्वदेशी वस्तुलाई कसरी हामीले प्रयोग गर्न सकिन्छ यसलाई प्राथमिकता दिने र स्वदेशी उत्पादनको प्राथमिकता अनुरूप हाम्रो कार्ययोजना पनि अगाडि बढ्नेछ